नमस्ते सबैजनालाई। आज चाहिँ हामी मेजर अफ सेन्ट्रल टेन्डेन्सीको चौथो भिडियोमा छौँ। यो भिडियोमा चाहिँ हामी पार्टिसन भ्यालुको बारेमा पढ्नेछौँ। योभन्दा अगाडिको भिडियोमा हामीले मिडियनको बारेमा पढिसकेका छौँ र यो पार्टिसन पनि मिडियनसँगै रिलेटेड छ। पार्टिसन भ्यालु भन्नाले चाहिँ टोटल नम्बर अफ अब्जर्भेसनलाई इक्वल नम्बर अफ पार्ट्समा डिभाइड गर्ने भन्ने बुझिन्छ। कुनै पनि डाटालाई हामीले के गर्ने भयो त भन्दा इक्वल पार्ट्समा डिभाइड गर्ने भयौँ। अब कति पार्ट्समा डिभाइड गर्ने भन्ने कुरा छ, त्यसको लागि चाहिँ हामी अब पढ्दै जान्छौँ है त। त्योभन्दा पहिला एकपटक हामीले एउटा इक्जाम्पल हेरौँ है त। पार्टिसन भनेको के त भन्दा मानौ हामीसँग एउटा हल कोठा छ अरे, जस्तो यसरी एउटा हल छ भनौँ। यसमा हामीले दुईवटा कोठा बनाउनु छ। त्यसको लागि के गर्नु पर्यो त भन्दा बीचमा एक ठाउँबाट पार्टिसन गरिदिनु पर्यो हो। जस्तो हामीले सेन्टरमा पार्टिसन गऱ्यौँ भने दुईवटा बराबर साइजको रुमहरू बनाउन सक्ने भयौँ हामीले। भने हामीलाई दुईवटा रुम बनाउनको लागि के गर्नु पर्यो त भन्दा बीचमा एउटा पार्टिसन राख्नु पर्यो हो। यही नै पार्टिसन हो। यदि हामीलाई चारवटा कोठा बनाउनु छ यही हललाई भने के गर्नु पर्यो त फेरि एक ठाउँमा, दुई ठाउँमा, तीन ठाउँमा यसरी पार्टिसन गर्नु पर्यो। 1 2 3 4 चारवटा रुममा डिभाइड भयो भने हो। यो नै के हो त पार्टिसन हो। यसै गरी हामीले हाम्रो डाटालाई पनि पार्टिसन गर्नुपर्ने हुन्छ। अब डाटालाई पार्टिसन गर्दा चाहिँ कसरी गर्ने त भन्ने कुरा छ है। जस्तो एक नम्बरमा छ एउटा क्वार्टाइल भनेर। क्वार्टाइल्सले के गर्छ त भन्दा हाम्रो डाटालाई इक्वल 4 पार्ट्समा डिभाइड गर्छ। अनि अर्को छ फेरि हाम्रो के हुने भयो डेसाइल्सले चाहिँ के गर्ने भयो त फेरि इक्वल 10 पार्ट्समा डिभाइड गर्ने भयो। अर्को छ हाम्रो पर्सेन्टाइलले चाहिँ के गर्ने भयो त इक्वल 100 पार्ट्समा डिभाइड गर्ने भयो हो। यति तीनवटा पार्टिसनहरू चाहिँ हामी पढ्छौँ यो च्याप्टरमा। अब यसको लागि हामीले के हुने भयो त भन्दा क्वार्टाइललाई क्यूले डिनोट गर्छौँ, डेसाइललाई डीले, अनि पर्सेन्टाइललाई चाहिँ पीले, अथवा हामी क्यूडीपी भनेर पनि यसलाई सम्झिन सक्छौँ। क्यू भनेको क्वार्टाइल, क्वार्टरली भनेको हामीले क्वार्टरमा कति हुन्छ त 4 पार्ट्स हुन्छ होइन। क्वार्टर भन्नाले फेरि अर्को खालको क्वार्टर होइन नि। क्वार्टरमा हामी के गर्छौँ त कुनै पनि डाटालाई हामीले क्वार्टरली डिभाइड गर्नु पर्यो भने चाहिँ इक्वल 4 पार्ट्समा डिभाइड गर्ने भयौँ। डेसाइल भन्दा बित्तिकै हामीले डिकेट्सलाई सम्झिँदा पनि भयो। डिकेट्स भन्नाले 10 वर्षको डिकेट्स हुन्छ होइन त। यसको अर्थ हाम्रो डाटालाई चाहिँ 10 इक्वल पार्ट्समा डिभाइड गर्ने भन्ने बुझ्नु पर्यो। अनि पर्सेन्टाइलले चाहिँ पर्सेन्टाइल भन्दा बित्तिकै पर्सेन्टेजलाई सम्झिन पनि सक्यौँ। पर्सेन्टेज भनेको 100% हुन्छ हो। भनेपछि हाम्रो डाटालाई चाहिँ 100 इक्वल पार्ट्समा डिभाइड गर्ने चाहिँ के हो त पर्सेन्टाइल हो। अर्थात् यसलाई हामी पीले डिनोट गर्छौँ। हेरौँ है त। अब जस्तो मानौ मैले एउटा चित्र ड्र गरेँ, यसको बिचबाट डिभाइड गऱ्यौँ भने यदि हामीले यो डाटाको मानौ हामीले यहाँ स्मलेस्ट डाटा राख्यौँ अनि यहाँनिर चाहिँ लार्जेस्ट डाटा राख्यौँ र बिचबाट एक्ज्याक्ट सेन्टरबाट डिभाइड गऱ्यौँ भने यो चाहिँ के हुन्छ त सेन्टर पोइन्ट हुन्छ, जसलाई हामीले मिडियन भन्न सिकिसकेका छौँ हो। अब यसलाई पनि फेरि एउटा यतापट्टिबाट एउटा यतापट्टिबाट अघिसम्म हाम्रो के थियो त यहाँदेखि यता 50% थियो अनि यता 50% थियो। फेरि यो 50%लाई पनि बिचबाट डिभाइड गरेर यता 25 बनाइदिउँ भने यता पनि 50% थियो, यसको पनि बिचबाट डिभाइड गरेर 25 बनाइदिउँ भने हो। यसले चाहिँ हामीलाई के गर्यो त 1 2 3 4 इक्वल 4 पार्ट्समा डिभाइड गर्यो। यो चाहिँ हाम्रो के हो क्वार्टर हो, क्वार्टाइल हो। क्वार्टाइल यो फर्स्ट क्वार्टाइल Q1 हो, यो सेकेन्ड क्वार्टाइल Q2 हो, अनि यो चाहिँ थर्ड क्वार्टाइल Q3 हो। Q2 भनेको त के पनि हो त मिडियन पनि हो, हाम्रो
कुनै पनि डाटाको सेन्टर पोइन्टमा डिभाइड गर्ने भनेको के हुन्छ त मिडियन हुन्छ हो यो चाहिँ के हो त अब क्वार्टाइल्स हो त्यसपछि यसरी अर्को चाहिँ हाम्रो फेरि सेन्टरमा डिभाइड गर्यो मानौ यतापट्टि स्मलेस्ट डाटा हुन्छ यता लार्जेस्ट डाटा हुन्छ र यहाँनिर D5 भनिन्छ बिचकोलाई यो चाहिँ डेसाइल्स हो डेसाइलले चाहिँ के गरिदिने भयो त भन्दा इक्वल 10 पार्ट्समा यो D5 बाट यतापट्टि 4 वटा पार्ट्स हुन्छ यतापट्टि चाहिँ 4 वटा पार्ट्स हुन्छ अर्थात् डेसाइलमा के हुने भयो त भन्दा D1 D2 D3 हुँदै हुँदै कहाँसम्म जाने भयो त D9 सम्म जाने भयो यो के हो त डेसाइल्स हो त्यस्तै फेरि अर्को भनेको हाम्रो पर्सेन्टाइलको लागि चाहिँ सेन्टर पोइन्ट भनेको यसको यो भनेको चाहिँ मिडियन MD हो पर्सेन्टाइलको लागि सेन्टर पोइन्ट भनेको P50 हुन्छ र यसलाई मिडियन भन्छौँ यसमा P50 भन्दा यता र उतापट्टि फेरि इक्वल पार्ट्स हुन्छ र यसमा चाहिँ के हुने भयो त स्मलेस्ट र लार्जेस्ट भनौँ पर्सेन्टाइलमा चाहिँ P1 P2 P3 हुँदै हुँदै P99 सम्म जाने भयो भनेपछि यसलाई चाहिँ हामी पर्सेन्टाइल्स भन्ने भयौँ ठीक छ हो यति तीनटा कुरा बुझ्यो भने चाहिँ हामीले पर्सेन्टाइलको भ्यालुहरू क्याल्कुलेसन गर्न सकिन्छ हामीलाई क्याल्कुलेसन गर्न आउने पनि यति नै हो अब यसको फर्मुलामा जाउँ है त फर्मुला कसरी क्याल्कुलेसन गर्ने त यसको पर्सेन्टाइल अथवा डेसाइल अथवा क्वार्टाइलको फर्मुला चाहिँ कसरी बनाउने त भन्ने कुरा छ यसको लागि लेखौँ यहाँनिर क्याल्कुलेसन अफ पार्टिसन भ्यालु कसरी क्याल्कुलेसन गर्ने त अब 1 नम्बरमा यदि हाम्रो डाटा इन्डिभिजुअल सिरिजमा छ भने के गर्नु पर्यो त भन्दा 2 स्टेपमा यसको एन्सर आउँछ फर्स्ट स्टेप हुन्छ arrange your data in ascending order पहिला त हामीलाई दिएको डाटा जुन छ त्यसलाई चाहिँ एसेन्डिङ अर्डरमा राख्नु पर्यो त्यसपछि सेकेन्ड स्टेप चाहिँ हाम्रो के त पोजिसन भ्यालुको फर्मुला लगाउनु पर्यो सेकेन्ड स्टेप चाहिँ फर्मुला हुने भयो अब फर्मुला चाहिँ यदि क्वार्टाइल हो भने Q1 हुन्छ Q1 इज इक्वल टु n+1 डिभाइडेड बाई क्वार्टाइलले के गर्छ त 4 इक्वल पार्ट्समा डिभाइड गर्छ भनेका छौँ त्यो भएर 4 ले डिभाइड गर्ने त्यसपछि के गर्ने त 1 ले मल्टिप्लाई गरिदिने अरे किन 1 ले मल्टिप्लाई गर्ने त भन्दा क्वार्टाइल Q1 फर्स्ट क्वार्टाइल भनेको Q1 हो Q1 भएको भएर 1 ले मल्टिप्लाई गरेको यदि Q2 निकाल्दैछौँ भने चाहिँ 2 ले मल्टिप्लाई गर्नु पर्यो अब 1 ले जतिलाई मल्टिप्लाई गरे पनि फरक त केही पर्ने होइन त्यो भएर 1 लाई नलेख्दा पनि हुन्छ TH आइटम भन्नु पर्यो हो यो त पोजिसन मात्रै हो यो पोजिसनमा कुन डाटा पर्छ त्यो चाहिँ हाम्रो एन्सर हुन्छ हामीले मिडियनमा यो कुरा सिकिसकेका छौँ र यसको एक्जाम्पल गर्दा पनि हामी फेरि सिक्छौँ त्यसपछि यदि हामीलाई Q2 निकाल्नु पर्यो भने Q2 भनेको त के पनि हो मिडियन पनि हो MD भन्न पनि सक्छौँ हामी इज इक्वल टु n+1 डिभाइडेड बाई 4 हो क्वार्टाइल भनेको भएर अब 2 ले मल्टिप्लाई गर्नु पर्यो यसलाई चाहिँ 2 अब 2 ले मल्टिप्लाई गर्नु भनेको यसले काट्न सक्छौँ हामी 2 आयो इज इक्वल टु n+1 डिभाइडेड बाई 2 TH आइटम मिल्यो हामीले मिडियनमा
हामीले योभन्दा अगाडिको क्लासमा मिडियनको फर्मुला यही भनेर पढेको हो। ठिक छ। यदि Q3 निकाल्ने हो भने यहाँनिर लेखिदिन्छु म। Q3 निकाल्ने हो भने के गर्नु पर्यो त? n+1 डिभाइडेड बाई 4 इन्टु 3 ले मल्टिप्लाई गर्नु पर्यो। यहाँनिर चाहिँ थर्ड क्वार्टाइल भएको भएर TH आइटम हो। यसरी हामी के गर्छौँ त? क्वार्टाइलको फर्मुलाहरू बनाउँछौँ। हामी क्वार्टाइलमा यति तीनवटा भ्यालु पत्ता लगाउने हो। हामीले अघि भनिसकेका छौँ क्वार्टाइलमा के हुन्छ त? तीनवटा इक्वल पार्ट्स हुन्छ, Q1, Q2 र Q3 हो। त्यही तीनवटाको हामीले के गर्यौँ त? फर्मुला लेख्यौँ। अब जाउँ हामी के त? डेसाइलमा। सेकेन्ड डेसाइल्स भन्दा बित्तिकै के बुझ्यौँ त हामी? इक्वल 10 पार्ट्समा डिभाइड गर्छ भनेर बुझ्यौँ। इक्वल 10 पार्ट्समा डिभाइड गर्छ भने फर्मुलामा पनि के गर्नु पर्यो त? 10 ले डिभाइड गरिदिनु पर्यो। अब हामीले डेसाइललाई चाहिँ के गर्ने भयौँ? D ले डिनोट गर्ने भयौँ। D1 निकाल्नु पर्यो यदि हामीले भने n+1 डिभाइडेड बाई कतिले भाग गर्नु पर्यो त? 10 ले, किनकि डेसाइल भनेको 10 इक्वल पार्ट्स हो। 10 इन्टु 1 हो। 1 त लेख्दा पनि भयो, नलेख्दा पनि भयो। TH आइटम। त्यस्तै फेरि यदि हामीले D4 निकाल्नु पर्यो भने कसरी गर्ने भन्दा n+1 डिभाइडेड बाई 10 इन्टु 4 अनि TH आइटम है हो। यसरी हामी D4, D5, D6, D7, D8, D9 सम्म सबै क्याल्कुलेसन गर्न सक्ने भयौँ। अब पर्सेन्टाइलको हेरौँ है त। पर्सेन्टाइलको लागि चाहिँ हामी पर्सेन्टाइल भन्दा बित्तिकै के हुने भयो त? इक्वल 100 पार्ट्समा डिभाइड गर्ने भयो। इक्वल 100 पार्ट्समा डिभाइड गर्छ भने हामीले फर्मुलामा पनि 100 ले नै भाग गर्नु पर्यो। यदि हामीलाई P3 निकाल्नु छ भने इक्जाम्पलको लागि हामी के गर्ने भयौँ त? n+1 डिभाइडेड बाई 100 इन्टु कतिले मल्टिप्लाई गर्ने त? 3 ले, किनकि हाम्रो P3 निकाल्नु छ। TH आइटम। यदि P30 निकाल्नु छ भने चाहिँ कसरी गर्ने नि? n+1 डिभाइडेड बाई कति? 100 इन्टु कति? 30 TH आइटम हो। यसरी हामी फर्मुला। अब हामी जतिको पनि P99 को हो भने n+1 डिभाइडेड बाई 100 इन्टु 99 TH आइटम। यसरी जतिको पनि गर्न सक्ने भयौँ। अब जाउँ हामी। अब हामीलाई के चाहियो त? यदि डाटा डिस्क्रिट सिरिजमा छ भने फर्मुला के हुन्छ त भन्दा केही पनि फरक हुँदैन। के गर्नु पर्यो त? मात्र स्टेपहरू। फर्स्ट स्टेप के गर्नु पर्यो त? CF टेबल बनाउनु पर्यो। हामीले पहिला पनि बनाउन सिकिसकेका छौँ। मिडियन क्याल्कुलेसन गर्दा CF टेबल बनाउन सिकिसकेका छौँ। अनि सेकेन्ड स्टेप चाहिँ के गर्नु पर्यो? फर्मुला लगाउनु पर्यो पोजिसनको हैन। अनि त्यसपछि त्यो फर्मुलाबाट आएको जुन पोजिसन हुन्छ त्यसलाई हामी CF टेबलमा खोज्छौँ है त। हेरौँ। अब यदि फेरि यसमा क्वार्टाइल्स हो भने क्वार्टाइल्स भनेको 4 इक्वल पार्ट्स अनि सेकेन्डमा डेसाइल्स, थर्डमा पर्सेन्टाइल्स। यही तीनटाको हामीले फर्मुला बनाउने। अब यो तीनटैको फर्मुला के हुन्छ त? सेम एज
इन्डिभिजुअल सिरिजमा जे फर्मुला लगाएको त्यही नै हुन्छ, केही पनि फरक हुँदैन, सेम है। मात्रै फरक के हुन्छ त भन्दा n इक्वल टु टोटल फ्रिक्वेन्सी हुन्छ। इन्डिभिजुअल सिरिजमा जस्तो छुट्टा छुट्टै डाटा त दिएको हुँदैन, यसमा त अलिकति ग्रुपिङ गरेको हुन्छ, फ्रिक्वेन्सीहरू दिएको हुन्छ हो। ती सबै फ्रिक्वेन्सीहरूलाई जोडेर चाहिँ हामी के गरिदिन्छौँ त n को भ्यालु भनेर राखिदिन्छौँ। अब अर्को आयो फेरि हाम्रो के कन्टिन्युअस सिरिज। हो मोस्ट इम्पोर्टेन्ट सिरिज हो यो है। कन्टिन्युअस सिरिज नै हामीलाई इक्जाममा आउने हो। अब यदि कन्टिन्युअस सिरिज छ भने डाटा कस्तो हुन्छ त हामीलाई थाहा छँदैछ, क्लासहरू दिएको हुन्छ त्यहाँनिर हो, 0 to 10, 10 to 20 समथिङ यस्तै भनेर हो। त्यस्तो बेलामा चाहिँ हामीले फर्मुला लगाउनको लागि पहिले त केही स्टेपहरू हुनु पर्यो। फर्स्ट स्टेप हामी के गर्छौँ कन्टिन्युअस सिरिजको लागि CF टेबल बनाउनु पर्यो। सेकेन्ड स्टेपमा चाहिँ फाइन्ड द पोजिसन अफ पार्टिसन भ्यालु। हामीले क्याल्कुलेसन गर्न खोजेको पार्टिसन भ्यालुको पोजिसन कहाँ हो त भनेर पत्ता लगाउनु पर्यो। अनि थर्ड स्टेपमा बल्ल फर्मुला लगाउनु पर्यो यहाँनिर है त। अब फर्मुला कसरी बनाउने त, यदि क्वार्टाइल हो भने के गर्नु पर्यो त Q1 पत्ता लगाउनु पर्यो इजिकल टु, अब यसमा फर्मुला अलि फरक हुन्छ है, सम्झिनु पर्ने L प्लस Q1 को लागि चाहिँ के हुने भयो त n/4 माइनस CF डिभाइडेड बाई F इन्टु H। हामीले मिडियन निकाल्दा पनि यस्तै फर्मुला बनाउन सिकेको छ, मात्रै के हुन्थ्यो त्यहाँ n/2 हुन्थ्यो है। त्यो 2 किन भएको भन्ने कुरा पनि म भन्छु। अहिले चाहिँ के भयो त L भनेको लोअर लिमिट अफ क्लास साइज हुन्छ क्या अरे हैन। n/4 हामीले यहाँनिर फाइन्ड द पोजिसन भन्दा n/4 को क्याल्कुलेसन गरिसक्छौँ। अनि CF टेबलमा हेर्छौँ, F फ्रिक्वेन्सी भइहाल्यो, अनि H भनेको त क्लास साइज हो भन्ने कुरा पनि हामीलाई थाहा छँदैछ। यदि फेरि हामीले यहाँनिर Q3 को भ्यालु पत्ता लगाउनु पर्यो भने चाहिँ के गर्ने हो त L प्लस 3n/4। अब 3n/4 किन भएको त यहाँनिर Q1 पत्ता लगाउँदा 1 ले मल्टिप्लाई गरेको थियो n-लाई, त्यो भएर n/4 मात्रै भयो। यदि हामी Q3 पत्ता लगाउँदैछौँ भने चाहिँ 3 ले मल्टिप्लाई गर्नु पर्यो, त्यो भयो भने 3n/4 हुने भयो, माइनस CF क्युमुलेटिभ फ्रिक्वेन्सी डिभाइडेड बाई F फ्रिक्वेन्सी भइहाल्यो इन्टु H क्लास साइज त छँदैछ। यदि फेरि डेसाइल हो भने D, एक्जाम्पलको लागि मैले अहिलेलाई D4 भनेर राख्दिएँ। यदि D4 पत्ता लगाउनु छ भने L प्लस 4n/, अब यहाँनिर डेसाइल भनेको त कति हुन्छ फेरि 10 ले डिभाइड गर्नु पर्यो, माइनस CF डिभाइडेड बाई F इन्टु H। सेम हो, केही पनि चेन्ज हुँदैन, मात्रै यहाँनिर डेसाइल हो भने 10 ले, क्वार्टाइल हो भने 4 ले, पर्सेन्टाइल हो भने 100 ले। त्यस्तै फेरि मानौ इक्जाम्पलको लागि फेरि मैले यहाँनिर D9 भनेर राखिदिन्छु। L प्लस के हुने भयो अब ल 3n/10 माइनस CF डिभाइडेड बाई F इन्टु H। सेम छ, फर्मुला बनाउन हामीलाई केही पनि गाह्रो छैन। त्यस्तै यदि फेरि पर्सेन्टाइल हो भने P, मानौ यहाँनिर मैले P5 भनेर राखिदिएँ। P5 को भ्यालु पत्ता लगाउनु छ भने L प्लस 5n/ कतिले डिभाइड गर्नु पर्यो त अब चाहिँ
100ले, किनकि पर्सेन्टाइलमा हामी 100ले डिभाइड गर्छौँ। पर्सेन्टाइल भनेको के हो त 100 इक्वल पार्ट्स हो, माइनस CF डिभाइडेड बाई F इन्टु एच, एच त क्लास साइज भइहाल्यो। त्यस्तै यदि हामीले P75 पत्ता लगाउनु छ भने के गर्नु पर्यो त L प्लस 75N डिभाइडेड बाई 100 माइनस CF डिभाइडेड बाई फ्रिक्वेन्सी F इन्टु एच हो। यसरी हामीले अब यसरी जतिसुकै पर्सेन्टाइल अथवा डेसाइल अथवा क्वार्टाइलको भ्यालु भए पनि पत्ता लगाउन सक्ने भयौँ, फर्मुला युज गर्न सक्ने भयौँ है त। अब यसमा हेरौँ, एकछिन मैले यसलाई यता राखेँ। यदि क्वार्टाइल हो भने के गर्नु पर्यो त Q1 पत्ता लगाउनु पर्यो इजिकल टु, अब यसमा फर्मुला अलि फरक हुन्छ है, सम्झिनु पर्ने, L प्लस Q1 को लागि चाहिँ के हुने भयो त N/4 माइनस CF डिभाइडेड बाई F इन्टु एच। हामीले मिडियन निकाल्दा पनि यस्तै फर्मुला बनाउन सिकेको छ, मात्रै के हुन्थ्यो त्यहाँ N/2 हुन्थ्यो है। त्यो 2 किन भएको भन्ने कुरा पनि म भन्छु। अहिले चाहिँ के भयो त L भनेको लोअर लिमिट अफ क्लास साइज हुन्छ क्यारे हैन। N/4 हामीले यहाँनिर फाइन्ड द पोजिसन भन्दा N/4 को क्याल्कुलेसन गरिसक्छौँ। अनि CF टेबलमा हेर्छौँ, F फ्रिक्वेन्सी भइहाल्यो, अनि H भनेको त क्लास साइज हो भन्ने कुरा पनि हामीलाई थाहा छँदैछ। यदि फेरि हामीले यहाँनिर Q3 को भ्यालु पत्ता लगाउनु पर्यो भने चाहिँ के गर्ने हो त L प्लस 3N/4। अब 3N/4 किन भएको त यहाँनिर Q1 पत्ता लगाउँदा 1 ले मल्टिप्लाई गरेको थियो N-लाई, त्यो भएर N/4 मात्रै भयो। यदि हामी Q3 पत्ता लगाउँदैछौँ भने चाहिँ 3 ले मल्टिप्लाई गर्नु पर्यो, त्यो भयो भने 3N/4 हुने भयो, माइनस CF क्युमुलेटिभ फ्रिक्वेन्सी डिभाइडेड बाई F फ्रिक्वेन्सी भइहाल्यो इन्टु एच क्लास साइज त छँदैछ। यदि फेरि डेसाइल हो भने डी, एक्जाम्पलको लागि मैले अहिलेलाई D4 भनेर राख्दिएँ। यदि D4 पत्ता लगाउनु छ भने L प्लस 4N/, अब यहाँनिर डेसाइल भनेको त कति हुन्छ फेरि 10 ले डिभाइड गर्नु पर्यो, माइनस CF डिभाइडेड बाई F इन्टु एच, सेम हो, केही पनि चेन्ज हुँदैन, मात्रै यहाँनिर डेसाइल हो भने 10 ले, क्वार्टाइल हो भने 4 ले, पर्सेन्टाइल हो भने 100 ले। त्यस्तै फेरि मानौ इक्जाम्पलको लागि फेरि मैले यहाँनिर D9 भनेर राखिदिन्छु। L प्लस के हुने भयो अब ल 3N/10 माइनस CF डिभाइडेड बाई F इन्टु एच, सेम छ, फर्मुला बनाउन हामीलाई केही पनि गाह्रो छैन। त्यस्तै यदि फेरि पर्सेन्टाइल हो भने P, मानौ यहाँनिर मैले P5 भनेर राखिदिएँ। P5 को भ्यालु पत्ता लगाउनु छ भने L प्लस 5N/ कतिले डिभाइड गर्नु पर्यो त अब चाहिँ 100 ले, किनकि पर्सेन्टाइलमा हामी 100 ले डिभाइड गर्छौँ। पर्सेन्टाइल भनेको के हो त 100 इक्वल पार्ट्स हो, माइनस CF डिभाइडेड बाई F इन्टु एच, एच त क्लास साइज भइहाल्यो। त्यस्तै यदि हामीले P75 पत्ता लगाउनु छ भने के गर्नु पर्यो त L प्लस 75N डिभाइडेड बाई 100 माइनस CF डिभाइडेड बाई फ्रिक्वेन्सी F इन्टु एच हो। यसरी हामीले अब यसरी के हुने भयो त भन्दा जतिसुकै पर्सेन्टाइल अथवा डेसाइल अथवा क्वार्टाइलको भ्यालु भए पनि पत्ता लगाउन सक्ने भयौँ, फर्मुला युज गर्न सक्ने भयौँ है त। अब यसमा हेरौँ, एकछिन मैले यसलाई यता राखेँ। where L इक्वल टु के हो त
लोअर लिमिट अफ क्लास साइज हो हैन। हाम्रो पोजिसन जहाँनिर पर्छ अथवा पार्टिसन भ्यालु जहाँनिर पर्छ त्यसको रिलेटेड क्लासको लोअर लिमिट चाहिँ के हुन्छ त एल हुन्छ। त्यसपछि आयो हाम्रो एन भनेको त टोटल फ्रिक्वेन्सी हो, हामीलाई थाहा छँदैछ। त्यसपछि आयो हाम्रो सीएफ भनेको के हो त फेरि हामीले सीएफ क्याल्कुलेसन गरेको हुन्छ अगाडि हैन। हामीले सीएफको भ्यालु चाहिँ मिडियनमा पनि पढिसकेको छ यो भन्दा अगाडि। अब यसको यहाँ के हुने भयो त क्युमुलेटिभ फ्रिक्वेन्सी preceding the class in which the particular partition value lies। हामीले पार्टिसन भ्यालु क्याल्कुलेसन गरेको हुन्छ, त्यो पार्टिसन भ्यालु चाहिँ कहाँनिर पर्छ त कुन क्लासमा पर्छ त भनेर हामीले सीएफ टेबलमा हेर्छौँ र त्योभन्दा जस्ट अगाडिको सीएफलाई चाहिँ के गर्छौँ त यो फर्मुलामा पुट गर्छौँ, भ्यालु राख्छौँ। त्यसपछि आयो एफ भनेको त हाम्रो फ्रिक्वेन्सी भइहाल्यो, फ्रिक्वेन्सी। त्यसपछि बाँकी रह्यो एच भनेको क्लास साइज भइहाल्ने भयो हैन। यदि 10 to 20 भनेर हाम्रो क्लास दिएको छ भने 20 बाट 10 घटाउँदा आएको जति भ्यालु हुन्छ त्यो नै हाम्रो क्लास साइज हुन्छ। यहाँनिर मैले इन्डिभिजुअल सिरिजको एउटा इक्जाम्पल लिएको छु जसबाट हामीले पार्टिसन भ्यालु पत्ता लगाउनु पर्ने छ। हामीलाई दिएको छ यहाँनिर 96, 182, 98, 79, 20, 178, 100, 94, 83, 200। फाइन्ड द Q3, D4 अनि P50। हामीलाई के भन्यो त यसले क्वार्टाइलको र डेसाइलको अनि पर्सेन्टाइल सबैको एउटा एउटा भ्यालु पत्ता लगाउनु भन्यो। यति गर्यो भने हामीलाई इन्डिभिजुअल सिरिजको लागि चाहिँ इक्जाम्पल पुग्छ होला। सोलुसन फर्स्ट स्टेप हामीले के गर्नु पर्यो त यसमा भन्दा इन्डिभिजुअल सिरिजमा पार्टिसन पत्ता लगाउनको लागि फर्स्ट स्टेप जहिले पनि त्यो डाटा दिएको डाटालाई के गर्नु पर्यो त एसेन्डिङ अर्डरमा मिलाएर राख्नु पर्यो है त। यहाँनिर अब यहाँ लेख्नु पर्यो हैन, गिभन डाटा इन एरेन्जिङ इन द एसेन्डिङ अर्डर भनेर है त। एरेन्जिङ द गिभन डाटा इन एसेन्डिङ अर्डर। ल सबैभन्दा सानो अङ्क कुन छ त यहाँनिर 20 छ। 20 पछिको कति छ 79 हो। 79 अनि 83 अनि 94 96 98 100 178 182 अनि 200। 1 2 3 4 5 6 7 8 9 10 द्याट इज एन इक्वल टु कति भयो त 10। अब हामीले फर्स्ट Q1 निकाल्नु पर्यो। एक नम्बरमा Q1 इक्वल टु फर्मुला के भयो त हाम्रो n + 1 डिवाइडेड बाई 4 TH आइटम इज इक्वल टु n भनेको कति हो 10 + 1 डिवाइडेड बाई 4 TH आइटम। अब कति हुने भयो त भन्दा
हाम्रो यहाँनिर Q3 भनेको छ क्वेसनले चाहिँ। Q3 भनेको हुनाले चाहिँ के हुने भयो त भन्दा यहाँनिर 3 ले मल्टिप्लाई गर्नु पर्यो, यहाँ पनि 3 हुने भयो हो। अब हामीले के गर्नु पर्यो त 10 + 1/3 भनेको चाहिँ कति हुने भयो त 11 × 3 / 4 यो भनेको चाहिँ 8.25 TH आइटम 8.25 TH है। यहाँनिर अब एक्ज्याक्ट भ्यालु त आएन, नआएपछि के गर्नु पर्यो त हामीले निकाल्नको लागि हो। यस्तो बेलामा हामीले मिडियन पढ्दा फेरि सिकिसकेका छौँ कि अब यस्तो पोजिसनमा भ्यालु आयो भने चाहिँ कसरी क्याल्कुलेसन गर्ने त भनेर है। पहिला हामी 8 लाई लिने, 8th आइटम भन्ने, त्यसपछि बाँकी कति रह्यो त 0.25, यहाँनिर 0.25 ब्राकेट स्टार्ट गर्ने। त्यसपछि के गर्नु पर्यो त हाम्रो 8.25 भनेको कहाँ पर्छ त यसरी हेर्दा 8 र 9, 8th आइटम र 9th आइटमको बिचतिर पर्छ। ल बिचमा 25 भनेपछि अलि यतातिर पर्यो होला भनेपछि जतासुकै परे पनि 8 र 9 को बिचमा पर्यो भने ठुलो आइटम भनेको 9th आइटम हो, सानो आइटम भनेको 8th आइटम हो। यहाँनिर के गर्ने जहिले पनि 9th आइटम माइनस 8th आइटम भयो है इजिकल टु 8th आइटम भनेको कहाँ पर्यो त 1 2 3 4 5 6 7 8 178 प्लस 0.25 इन्टु 9th आइटम भनेको फेरि कति भयो त 182 माइनस 8th आइटम भनेको 178 इजिकल टु अब यहाँनिर कति भयो त भन्दा 182 बाट 178 घटाउनु पर्यो, त्यसलाई 0.25 सँग मल्टिप्लाई गर्नु पर्यो। 178 प्लस 1 यहाँनिर 1 लेख्नु पर्यो भनेपछि अब Q3 को भ्यालु कति आउने भयो त 179। अब हामीले पत्ता लगाउनु पर्ने छ D4। D4 को लागि फर्मुला हामीले बनाउन सकिहाल्छौँ। D भनेको डेसाइल, डेसाइलमा हाम्रो के हुन्छ त इक्वल 10 पार्ट्समा डिभाइड गरेको हुन्छ, त्यो भएर n + 1 डिभाइडेड बाई 10 यहाँनिर 4 ले मल्टिप्लाई गरिदिनु पर्यो TH आइटम इजिकल टु के हुने भयो त भन्दा 4 इन्टु n भनेको कति छ हामीसँग 10 + 1 डिभाइडेड बाई 10 TH आइटम इजिकल टु कति हुने भयो त भन्दा 11 इन्टु 4 44 डिभाइडेड बाई 10 44 डिभाइडेड बाई 10 भनेको 4.4 होला। 4.4 TH आइटम भनेपछि अब यसमा पनि पोइन्ट पछाडिको अङ्क आयो भने अब के गर्नु पर्यो त इजिकल टु 4th आइटम प्लस 0.4 इन्टु 5th आइटम माइनस 4th आइटम इजिकल टु 4th आइटम भनेको कति छ 1 2 3 4 94 प्लस 0.4 इन्टु 5th आइटम भनेको फेरि 96 माइनस 94 इजिकल टु 94 प्लस 96 मा 94 घट्यो 2 मा 0.4 मल्टिप्लाई गर्नु पर्यो 0.8 इजिकल टु 94.8 हाम्रो D4 को भ्यालु भयो। अब हामीले निकाल्नु पर्यो फेरि के त हामीलाई क्वेसनले भनेको छ P50। P50 निकाल्नलाई त हामीलाई गाह्रो नै भएन नि हैन र। P50 भनेको त के हो मिडियन हो। के हुन्छ त n + 1 डिभाइडेड बाई 100 50 ले मल्टिप्लाई गर्छ 2 भयो TH आइटम इजिकल टु n + 1 डिभाइडेड बाई 2 TH
आइटम। एन भनेको कति हो 10 प्लस 1 डिभाइडेड बाई 2 टीएच आइटम इजिकल टु कति भयो त 11। 11 भनेको 5.5 हो 5.5 टीएच आइटम। अब यसमा पनि इजिकल टु के गर्नु पर्यो त भन्दा फिफ्थ आइटम प्लस 0.5 इन्टु सिक्स्थ आइटम माइनस फिफ्थ आइटम इजिकल टु फिफ्थ आइटम भनेको कति छ त हाम्रो 1 2 3 4 5 96 हो 96 प्लस 0.5 इन्टु सिक्स्थ आइटम भनेको फेरि 98 छ 98 माइनस 96 इजिकल टु 96 प्लस 98 मा 2 भयो 2 र 0.5 मल्टिप्लाई गर्दा 1 भयो 1 इक्वल टु 97 भनेपछि P50 को भ्यालु चाहिँ कति आउने रहेछ त 97। अब यसलाई त हामीले यसरी 0.5 एक्ज्याक्ट 0.5 आयो भने हाम्रो अर्को सजिलो तरिका पनि हामी क्याल्कुलेसन गर्न त सकिहाल्छौँ हैन र फिफ्थ आइटम प्लस सिक्स्थ आइटम डिभाइडेड बाई 2 हो यो तरिका पनि हामीले सिकेका थियौं मिडियनमा। भने फिफ्थ आइटम भनेको कति भयो त 96 प्लस 98 डिभाइडेड बाई 2 हो यसरी पनि कति आउँछ त 97 नै आउँछ। तर यो तरिकाले हामी नगर्ने के गर्ने त हामी यो तरिकाले गर्ने यो गर्यो भने हामी के गर्न सक्ने भयौं त जस्तो अघि यहाँनिर 0.4 आउँदा पनि हामी क्याल्कुलेसन गर्न सक्ने भयौं। हामी किन कहिले यो गर्नु पर्यो त हो त्यो भन्दा सजिलो तरिका चाहिँ हामी हो यसरी नै यो तरिकाले नै गर्न सक्ने भयौं है त। हो यो भयो हाम्रो इन्डिभिजुअल सिरिजको एक्जाम्पल। अब हेरौँ हामी डिस्क्रिट सिरिजको एक्जाम्पल। अब यहाँनिर लिए मैले डिस्क्रिट सिरिजको लागि अर्को एक्जाम्पल नम्बर 2 भनेर यसमा चाहिँ हामीलाई एक्स र एफ फ्रिक्वेन्सीको भ्यालु दिएको छ। हो योबाट चाहिँ हामीले के भनेको छ त अहिले भन्दा एउटा मिडियन पत्ता लगाऊ एउटा Q1 अनि अर्को चाहिँ D7 त्यस्तै P40 यति चाहिँ हामीलाई पत्ता लगाउनु पर्ने छ। अब हेरौँ है त सोलुसन। फर्स्ट हामीले के गर्नु पर्यो त भन्दा डिस्क्रिट सिरिजमा फर्स्ट हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी CF टेबल तयार पार्नु पर्यो। त्यसपछि चाहिँ हामी भ्यालु पत्ता लगाउनु पर्यो। हो यसरी CF टेबल तयार पार्नु पर्यो। हामीलाई x को भ्यालु दिएको छ अनि फ्रिक्वेन्सी f दिएको छ त्यहीबाट CF निकाल्न हामीलाई आइहाल्छ। फर्स्ट 5 भयो 44 सँग जोड्दा 49 भयो 49 लाई 60 सँग जोड्दा 109 75 सँग जोड्दा 184 95 सँग 279 361 386 390 यो 390 भनेको चाहिँ के हो त हाम्रो n को भ्यालु हो। हामीलाई n इक्वल टु 390 आइसक्यो हाम्रो। अब हामीलाई मिडियन निकाल्नु भनेको छ। फर्स्टमा चाहिँ मिडियन MD मिडियन निकाल्ने फर्मुला त थाहा छँदैछ हामीलाई हो। मिडियन निकाल्नको लागि चाहिँ के गर्नु पर्यो त हामीले भन्दा पहिला त मिडियन पोजिसन पत्ता लगाउनु पर्यो। MD इक्वल टु n प्लस 1 डिवाइडेड बाई 2 TH आइटम इज इक्वल टु n भनेको 390 प्लस 1 डिवाइडेड बाई 2 TH आइटम इज इक्वल टु कति हुने भयो त 195.5 TH आइटम हो। यसलाई चाहिँ हामी कहाँ हेर्नु पर्यो CF टेबलमा। CF टेबल भनेको हाम्रो यहाँनिर CF मा 190.5.5 भनेको हेर्दै जाउँ
279 मा पर्यो भनेको यो भन्दा जस्ट ग्रेटर देन भ्यालु हेर्नु पर्यो। जस्ट ग्रेटर देन भनेको 195.5 भन्दा ठुलो भनेको हो 279 भयो। 279 को सिधा हाम्रो 6.5 छ भनेपछि मिडियनको मान कति आउने भयो त 6.5। हो अब सेकेन्डमा चाहिँ हामीले कसलाई निकाल्नु पर्यो Q1 निकाल्नु भनेको छ क्वेशनले। Q1 इक्वल टु पनि हामीलाई फर्मुला थाहा छँदैछ n + 1 डिवाइडेड बाइ क्वार्टाइल 4 हुने भयो। TH आइटम इज इक्वल टु Q भनेको n भनेको 390 + 1 डिवाइडेड बाइ 4 TH आइटम इज इक्वल टु क्यालकुलेटर हानौँ त 390 + 1 डिवाइडेड बाइ 4 97.75। अब यो 97.75 लाई फेरि CF टेबलमा हेर्नु पर्यो। यहाँनिर हेर्दै जाउँ त 97 भनेपछि हाम्रो 109 भन्दा सानो 49 भन्दा ठुलो, त्यसो भए 109 मा पर्यो। 109 को सिधा हेरौँ त 5.5 आयो भने अब Q1 को भ्यालु चाहिँ कति आयो त 5.5। त्यसपछि भनेको छ हामीलाई D7 निकाल्नु भनेर। थर्डमा D7 इक्वल टु चाहिँ डेसाइलको रहेछ यो n + 1 डिवाइडेड बाइ डेसाइल भनेपछि 10 मासेर कसले मल्टिप्लाई गर्नु पर्यो त 7 ले। D7 भएको हुनाले TH आइटम इज इक्वल टु 7 × 390 + 1 डिवाइडेड बाइ 10 मल्टिप्लाई गरौँ सबै। TH आइटम 390 + 1 × 7 डिवाइडेड बाइ 10 भनेको चाहिँ कति हुने भयो त 273.7 273.7 TH आइटम। अब 273.7 भनेको चाहिँ हाम्रो CF टेबलमा हेरौँ 279 भनेपछि यहाँनिर पर्यो 6.5 एन्सर आउने भयो यसको पनि इज इक्वल टु 6.5 हो। अब पर्सेन्टाइल 4 नम्बरमा P40 निकाल्नु भनेको छ। यो पनि हामीलाई गाह्रो भएन। P40 भनेको फेरि के हुने भयो त n + 1 डिवाइडेड बाइ 100 इन्टु कसले मल्टिप्लाई गर्नु पर्यो यसलाई चाहिँ 40 ले। TH आइटम इज इक्वल टु 40 × n भनेको 390 + 1 डिवाइडेड बाइ 100 TH आइटम। अब यसलाई मल्टिप्लाई गरौँ, मल्टिप्लाई अनि डिवाइड गरौँ 390 + 1 इन्टु 40 डिवाइडेड बाइ 100 156.4 156.4 TH आइटम। 156.4 भन्नेलाई CF टेबलमा हेर्नु पर्यो। 156 भनेपछि हाम्रो 184 भन्दा सानो भयो, 109 भन्दा ठुलो भयो भनेपछि हाम्रो CF 184 मा पर्यो। यसको भ्यालु चाहिँ कति आउने भयो त 6.0 भनेपछि P40 को मान चाहिँ कति भयो 6.0 हो। यसरी हामीले के गर्छौं त क्वार्टाइल, डेसाइल अनि पर्सेन्टाइलको क्याल्कुलेसन गर्छौं डिस्क्रिट सिरिजमा। यो भिडियो लामो भइसक्यो कि जस्तो लाग्यो मलाई चाहिँ। अब कन्टिन्युअस सिरिजको एउटा एक्जाम्पल चाहिँ हामी नेक्स्ट भिडियोमा गरौँ है त। अहिलेलाई चाहिँ यति नै। हस् त, धन्यवाद।